तपाईहरुले यो एभेन्जर्स गर्दाखेरि यहाँ पहिलो पत्रकार सम्मेलनमा आएको मान्छे म पनि हुँ, अस्ति पनि आएँ। तर तपाईहरुले 40 वटा पत्रकारलाई चाहिँ पास भनेर दिनुभयो अरे। अनि सामाजिक सञ्जालमा पत्रकार यहाँ आऊ, यति बजे भित्र पस भनेर पत्रकारलाई गेटा भनेको सूचना पाइयो। त्यही अनुसार यहाँ पत्रकार साथीहरू थुप्रै आउनुभयो। तर उहाँहरू चाहिँ भित्र पस्दाखेरि कसैले चिन्नु भएन त्यति बेला। यहाँ अमृत गुरुङका लागि आएको, पोखरा एभेन्जर्सका लागि त्यति बेला मान्छे आएका होइनन्। तपाईहरुले त्यो बुझ्नुस्। कलाकारलाई कसरी बेचिन्छ, कलाकारलाई कसरी सम्मान गरिन्छ, कसरी चाहिँ उचालिन्छ अनि आफ्नो स्वार्थसिद्ध भएपछि छोडिन्छ भन्ने कुरा धेरै छन् यस्ता। तपाईहरुले त्यो दिन कार्यक्रम गर्नुभयो। तर पत्रकारलाई त्यो दिन घाटिया आफ्नो पास लगाउँदा त्यो पत्रकार तपाईले चिन्नु भएन। तपाईले कसलाई चिन्नुभयो भन्दा जसलाई 40 वटा पास बाँड्नु भयो थियो ती मात्रै पत्रकार हुन्, अरू पत्रकार होइनन् भन्ने मात्रै तपाईहरुको ध्येय हो। यहाँ अनुहार तपाईहरु सबै हुनुहुन्छ। पत्रकार चाहिँ अरू दर्शक बस्दा चाहिँ लाइनमा घाटिया काठ झुडाएर बसिरहेको अवस्था थियो त्यहाँ। त्यो पत्रकार किन छिर्न पाएनन् र आज फेरि तपाईहरुले पत्रकारै किन उपयोग गर्नु पर्यो र फेरि तपाईले काठमाडौँ गएर तपाईँ हेर्न त पाउनुहुन्न होला भनेर तपाईहरु भनिराख्नु भएको छ। यहाँको एउटा सो हेर्न त तपाईहरुले दिन अप्ठ्यारो भयो भने काठमाडौँ गएर तपाईहरुको सो कसले हेरिदिन्छ? र तपाईहरु फेरि अर्का वर्ष पनि यस्तै गर्छौँ भने यो नाटक के लाइट हाल्दै भन्नुभएको छ, यो नाटक सफल होला। धन्यवाद। हाम्रो अध्यक्ष 81 जिल्ला खेलकुद विकास समितिको अध्यक्षज्यूले पनि भन्नुभयो यहाँ चाहिँ नेपालले कन्सल्ट गर्छ अनि यहाँबाट खेलकुदको लागि राम्रै हुन्छ। तर क्रिकेटले गरेछ फुटबललाई के विकास गर्ला? क्रिकेटले सबभन्दा पहिलो प्रश्न। जब कि क्रिकेटकै मैदान छ, क्रिकेटमा गरे भोलि त क्रिकेटको पोखरा एभेन्जर्सले आएर फुटबल मैदानलाई फ्लड लाइट हाल्दिन, बरु आवश्यक परेन त्यहाँनिरको लागि फ्लड लाइटको लागि पहल गर्ला कि आफ्नो ठाउँमा छ, त्यो पनि गर्छ कि गर्दैन हेर्नु लागि। अर्को कुरो तपाईँलाई त्यो प्रश्न र पोखरा एभेन्जर्सलाई योभन्दा अगाडि तपाईँहरूले यहाँबाट केही दर्शक समर्थकलाई काठमाडौँ लिएर जानुभएको थियो। तर उहाँ पुगेपछि उहाँको व्यवस्थापन भएको थिएन, अव्यवस्थित थियो, लैजाने मात्रै त उहाँ लगेर छोड्ने जस्तो भएको थियो। त्यो यसपालि हुन्छ कि हुँदैन? अब लग्दै नलगे त प्रश्न गर्ने ठाउँै लाग्छ। यदि तपाईँहरूले के गरी त्यसरी लग्नुभयो भने ती समर्थकलाई पहिलाको जस्तै उहाँ लगेर अव्यवस्थित बनाएर छोड्नुहुन्छ कि यसपटक यहीँबाट पहिला नै उहाँ टिकटदेखि सबै कुरा पासदेखि सबै कुरा मिलाएर लानुहुन्छ? किनकि तपाईँ त अहिले यहाँनिर मात्रै उपस्थित थियो, तपाईँलाई भोलिदेखि फोन हान्ने पनि उठ्दैन तपाईँको फोन, त्यो समस्या छ। अनि हामी मिडियाकर्मीले गर्दाखेरि हुन त अब तपाईँ चाहिँ हाम्रो फोन नम्बर भएर मिडियाकर्मी भनेर नि आउँदैन, व्यक्तिको नाम आउला ट्रिपल भयो भने त्यस्तो समस्या छ तपाईँहरूको टिमको। अनि तपाईँहरू पोखराको पत्रकार पनि पोखरामा समर्थक खोज्ने अनि पोखरालाई केही देनमा दिने 10 वर्षपछि हामी एकाडेमी चलाउँछौँ भनेर एउटा लक्ष्य लिएर हिँड्ने। तर पोखरामा समर्थक र पोखरेलीलाई तपाईँहरूले चाहिँ केही नगरी खालि आफ्नो स्वार्थको लागि मात्रै सबै गरेपछि त्यो असलै सम्भव हो र भन्नुभयो। अब हामीले चाहिँ पोखरा एभेन्जर्सलाई चिनाउनकै लागि चाहिँ जर्सी बिक्री गरेको, यहाँ तपाईँको जर्सी किनेर आएको, त्यो जर्सी नै टिकट हो भन्ने बुझेर मात्रै नेपथ्य हेर्न आयो, त्यति कुरा तपाईँको। अनि तपाईँहरू यो चाहिँ अलिकति अब स्वार्थ पनि लाग्ला तपाईँहरूलाई र यो अलिकति नराम्रो क्वेसन पनि होला। तपाईँ काठमाडौँको मिडियालाई चाहिँ तपाईँहरूले धेरै गर्नुहुन्छ, पोखराको मिडियालाई केही गर्नुहुन्न। अनि तपाईँहरूलाई यहाँको लोकल हामी पनि काम गर्ने, हामीलाई पनि साउलेट भन्न त्यस्तो आउँदैन। काठमाडौँमा त ठुलो विज्ञापन दिन्छ त तिमीहरूलाई दिनु भनेर भन्नु। अनि पोखराको मिडियाले केही नगरिदिनु, त्यहाँबाट चाहिँ तपाईँहरूलाई सहयोग कसरी गर्ने हामीलाई पनि नैतिक दबाब हुन्छ एउटा। हुन मलाई अफिसले त्यो भनेको होइन कि समग्र मैले यहाँको तपाईँलाई चाहिँ समस्या सुनाएँ त्यो छ। र तपाईँहरूले त्यो दिनमा यहाँ हाम्रो क्रिकेट मैदानमै किन गर्न सक्नु भएन कन्सर्ट? किनकि क्रिकेटको विकासको लागि चाहिँ क्रिकेट नै रोजगार भएको गजब हुन्थ्यो। भोलि 1 करोड 28 अर्बको रङ्गशालामा बिग्रेको भए हिजो त्यो दिनमा पनि तपाईँको त्यत्रो सुरक्षाकर्मी, तपाईँको सशस्त्र प्रहरी, नेपाल प्रहरी, त्यो गरुड के भन्ने यहाँको सेक्युरिटी गार्ड हुँदा हुँदैन तपाईँको बन्द भएको ठाउँमा मान्छे नै नआउने ठाउँमा त भिआइपी छिरेको चाहिँ गेटको ताला फुटालिसक्यो। त्योमा अब सुरक्षा तपाईँ आफै गरेर नि हेर्नु भएको थियो, सम्भवतः भित्रको पनि फुटालेको भए त्यहाँबाट ठुलो मान्छे छिर्ने रहेछन्। तपाईँहरूले त्यत्रो सेक्युरिटी दिन खोज्दा खोज्दै त असुरक्षित भयो भनेपछि भोलि त यो रङ्गशाला अझ त्यसमा पनि अलिकति मूर्खता, त्यत्रो रङ्गशाला छ बनाउँदैछ, निर्माण हुँदै गरेकोमा भन्न अमृत दाइले चाहिँ अलिकति उहाँ चाहिँ बौद्धिक लेभलको भएर धेरै दर्शक नराख, थोरै राख भनेर उहाँले नै पहिला चाहिँ भन्नुभएको छ। त्यही पनि उहाँलाई दबाब दिए कि तपाईँहरूले 10,000 12,000 किन पुर्याउनु पर्दछ? उहाँले भने चाहिँ 8,000 किन राख्नु?